Hello, Khaptad! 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 Thank you.
त्यो रुम थियो यो रुम हामीले खाना खाने थियो होटल होइन अनि हामी त्यहाँ चाहिँ आर्मीको क्याम्प छ हामी हिजो गएको त्यहाँबाट थियो यता सहस्र लिङ्ग गएको थियौँ त्यहाँबाट चाहिँ माथि पुरै भ्यू देखिँदैछ कि मस्तको है अब हामी चाहिँ माथि यो डाँडा चढेर त्यसपछि हामी माथि त्यो बाबाको गुट्टीसम्म जान्छौँ देन विल हामी चाहिँ तल झर्छौँ के प्रवीण रमाइलो भयो यार सी यु खप्तड सी यु खप्तड